यहाँहरू अहिले सुन्दै हुनुहुन्छ अमरापुरी भन्दा माथिको नन्दनवन। लेखक रुमी, अनुवादक नरकान्त अधिकारी, प्रकाशिका रमादेवी अधिकारी, लमजुङ, दुराडाँडा, सुवारा। प्रथम संस्करण प्रकाशन श्री पञ्चमी विक्रम सम्वत 2064 साल। अडियो संस्करण प्रकाशन रमाकान्त अधिकारी। वाचन हरिराम पौडेल। अनुवादक नरकान्त अधिकारीले यो पुस्तक स्वर्गीय पिता लेफ्टन शशकान्त अधिकारी तथा सती साध्वी स्वर्गीय माता मनुमाया देवी उपाध्याय अधिकारीका पुण्य स्मृतिमा हार्दिक श्रद्धा तथा भक्तिका साथ सादर समर्पण गर्नुभएको छ। आफ्नो अन्तस्थलभित्र प्रवेश नगरेसम्म त्यहाँ के रहेछ प्रतीक्षा गरिराख। जिज्ञासुहरू हो, तिम्रो त्यो भित्रको उद्यानको एक पातमा स्वर्गमा पाइने सम्पूर्ण पदार्थभन्दा पनि अर्को मूल्यवान वस्तु छ। रुमी। अनुवादक परिचय। नरकान्त अधिकारी नेपालका एक कर्मठ, सच्चरित्रवान, नैतिकतावान, इमान्दार र कर्तव्यनिष्ठ राष्ट्रसेवक हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1977 साल पुस 22 गते बुबा लेफ्टन शशकान्त अधिकारी र आमा मनुमाया देवी अधिकारीबाट लमजुङको दुराडाँडामा भएको थियो। पूर्व महालेखा परीक्षक तथा पूर्व सचिव शताब्दी पुरुष नरकान्त अधिकारी विक्रम सम्वत 2078 जेठ 27 गते बिहिबार 101 वर्षको उमेरमा ब्रह्मलीन हुनुभएको हो। उहाँले विक्रम सम्वत 2001 सालतिर जनसङ्ख्या कार्यालयबाट राष्ट्रसेवकको हैसियतमा काम सुरु गर्नु भएको थियो। उहाँले राणा शासन, पञ्चायतकाल तथा प्रजातन्त्र कालका विभिन्न कालखण्डहरूमा राष्ट्रसेवा गर्दै मुलुकलाई विशिष्ट सेवा दिनुभएको थियो। उहाँ सहसचिव भएपछि राष्ट्रिय योजना आयोगमा काम गर्नुभएको थियो। उहाँले इन्धन संस्थान, टिम्बर कर्पोरेसन र वन पैदावार विकास समितिलाई एकीकरण गरी सोको अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। जागिरे जीवनको क्रममा नेपाल सरकारको सचिवमा पदोन्नति भए पश्चात अर्थ मन्त्रालय, कृषि मन्त्रालय र रक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका नरकान्त अधिकारीलाई विक्रम सम्वत 2041 सालमा राजा वीरेन्द्रले महालेखा परीक्षकमा नियुक्त गरे। 2046 सालमा बहुदलीय व्यवस्था लागू भएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासन सुधार आयोगको सदस्यमा नियुक्त भएर नेपालको प्रशासन क्षेत्रको सुधारको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका उहाँलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पे कमिसनको अध्यक्षमा नियुक्त गरे। उहाँले आफ्नो जीवनकालमा नेपाल बैंक लिमिटेडको अध्यक्षको भूमिकामा रहेर पनि तत्कालीन अवस्थामा नेपालमा बैंकिङ प्रणालीको सुदृढीकरणमा पनि महत्त्वपूर्ण योगदान दिनुभयो। यसरी विक्रम सम्वत 2047 सालसम्मको प्रशासन यात्रामा रहनुभएका नरकान्त अधिकारीको त्यसपछिको यात्रा पनि धार्मिक पुस्तक लेखनमा केन्द्रित भयो। शिव महिम्न स्तोत्र 2053, नारद तथा चाण्डिल्य भक्ति स्तोत्र 2055, श्रीमद् भागवत स्तुति पुष्प 2057, पतञ्जलि योग सूत्र 2061, अमरापुरी भन्दा माथिको नन्दनवन 2064, गीता मैले बुझेका केही कुरा 2073 र चिन्तन मनन अध्ययन गर्दा राम्रो हुन्छ कि
2066 जस्ता आध्यात्मिक रसले भरिएका आधा दर्जनभन्दा बढी पुस्तक प्रकाशनमा ल्याउनुभएका नरकान्त अधिकारी जीवनको उत्तरार्धसम्म गौसेवा र अध्ययनमा नै तल्लीन रहनु भएको थियो। राष्ट्रसेवक बनेको झन्डै आधा शताब्दीको समय अधिकृतदेखि विभिन्न मन्त्रालयको सचिव, महालेखा परीक्षक अर्थात् संवैधानिक अङ्गको प्रमुखको भूमिका निर्वाह गर्नुभएका नरकान्त अधिकारी कहीँ कतै घुसखोरी, कामचोरी, ढिलासुस्ती एवं अवगालको कलङ्क नटाँसिएका निष्कलङ्क राष्ट्रसेवक हुनुहुन्थ्यो। उहाँले राष्ट्रलाई दिनुभएको योगदान आजका राष्ट्रसेवकहरूको लागि पनि अनुसरणीय एवं अनुकरणीय रहेको छ। सबैलाई सधैँ गीता पढ्नु भन्ने अर्ती दिनुहुने नरकान्त अधिकारी भौतिक रूपमा यस धरतीमा नरहनु भए तापनि उहाँको स्वच्छ छवि अनि धार्मिक क्षेत्रमा उहाँले रचना गर्नुभएका आधा दर्जनभन्दा बढी कृतिहरूले अजर, अमर एवं स्मरणीय बनाएको छ। प्राककथन: जुन व्यक्ति उषा बेलाको शुभ मुहुर्तमा प्राण शक्तिले युक्त भएर उत्साहले सम्पन्न हुन्छ, त्यस्ताको लागि दिन विशेष रूपले प्रकाशित हुन्छ। उसको लागि किरण प्रकाशित हुन्छन्, उसको लागि जलप्रवाह बगिराखेको हुन्छ। जुन व्यक्ति उत्साहले पूर्ण हुन्छ, त्यही व्यक्ति नै यो प्रकृतिमा सौन्दर्यको दर्शन गर्न सक्दछ। त्यही दिनको प्रकाशमा परमात्माको तेज र नदीको जलप्रवाहमा परमात्माको गतिको अनुभव गर्न सक्दछ। यस्तो विचारले केही ऋषिमुनि र ठुला व्यक्तिहरूको वचनको सङ्ग्रह गर्न लागेको थिएँ। संयोग यस्तो पर्यो, रुमीको सम्झना आयो। त्यो सम्झनाको स्रोत हुनुहुन्थ्यो प्रोफेसर रामप्रसाद मानन्धर। अति सरल ढङ्गले अङ्ग्रेजी साहित्यमा पढाउनुहुन्थ्यो। म आइएको साधारण विद्यार्थी थिएँ। रुमीको नाम लिनुभयो। उहाँ रुमीका विशेषताबारे के भन्नुभएको थियो त्यो मेरो दिमागले अहिले समातेको छैन। उहाँ त्यस बेलाको उत्कृष्ट छात्र हुनुहुन्थ्यो। त्रिचन्द्र कलेज पटना विश्वविद्यालयसँग आबद्ध थियो। उहाँले सबै जाँचमा प्रथम श्रेणीमा प्रथम नै भएर शिक्षा जगतमा नेपालको नाम उच्च श्रेणीमा पुर्याइदिनु भएको थियो। अति सरल ढङ्गले सम्झाउन सक्ने खुबी उहाँसित थियो। त्यस बेलाको सरकारले उहाँलाई मासिक 400 रुपैयाँको उत्कृष्ट तलबको व्यवस्था गरेको थियो। उहाँको मधुर वचनको याद 65 वर्षपछि कसरी आयो, म त्यसै टोलाएँ। यो संस्कार मनमा कसरी बस्दछ, त्यसै विचारमा रङ मगिएको थियो। यिनै ताक एउटा स्वप्न देख्न पुगेँ। म 6-7 वर्षको उमेरमा पिताजीसित वीरगन्जमा बस्थेँ। वीरगन्जमा बसेको घरको अगाडि एउटा ठुलो पोखरी थियो। पोखरीको पूर्वपट्टि एउटा ठुलो अमिलीको रुख थियो। हामी बसेका घरको पछाडि अर्को एउटा फुसको घरमा एउटा कान्छो केटो थियो। त्यो बालककालको मेरो दौतरी थियो। खेल्थ्यौँ, हिँड्थ्यौँ साथसाथै। यी सबै कुरा मैले कहिले सोचेको सम्झेको थिएन। त्यो सपनामा मैले त्यो प्रेमी साथीलाई देखेँ र यी माथिका सहवासका कुरा पनि मेरो मानसपटलमा आए। झल्यास ब्याउजे म त्यसै दिग्भ्रमित जस्तो भएँ र म त काठमाडौँमा छु, ऊ कहाँ, के छ के थाहा। यी कुरा मानसपटलमा कसरी बस्छन्, मनभित्र के कुरा अटाइराखेका छन् र विचारै नभएका कुरा एकाएक कसरी आउँछ। को भन्न सक्ने सब यो यसै हो। पूर्व संस्कारबाट मानिस प्रचोदित भएको हुन्छ भन्ने सुन्दछु, पढ्दछु। पूर्व संस्कार किन जागृत भएन?
मेरो मनमा मलिनता आयो भने म पूर्वजन्मको दुहाई दिइराखेको छु। त्यो संस्कार बसेको हो भने मेरा जन्मका कुरा केही राम्रा पनि हुँदा हुन्, साथसाथै आइदिए अर्थात् सम्झना भइदिए म त्यस्ता कुकृत्य गर्न सम्भवतः अग्रसर हुँदैनथे कि यस्तो सोच्दछु। तर सोचेर मात्र के गर्ने। रुमीको कुरा आयो, एउटा न एउटा वाक्य राखिदिन पाए हुन्थ्यो कि भन्ने मनले कल्पना गर्न लाग्यो। रुमीको किताबको धुन लाग्यो। किताब 2-4 दिनमा एकजना मित्र कहाँबाट हात पर्यो, अ गार्डन बियोन्ड प्याराडाइज। 2-4 पत्र पल्टाए पनि वेट till you look within yourself and see what is there. Oh seeker, one leaf in the garden in worth more than all paradise. किताबको अन्त्यतिरको वचन थियो, however, read this poem, translate it, tell the whole world about this place. यी वाक्यले कुतकुत्यायो, स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भन्ने वाक्य पनि मनमा झल्यास आयो। जाने नजाने पनि श्री जोनाथन स्टार र सोहराम शिवले पर्सियन भाषाबाट अनुदित अङ्ग्रेजी भाषाको यो किताबलाई केही परिश्रम गरेर भाव उत्रन सकोस् नसकोस्, अनुदित भाषा मिलोस् नमिलोस्, अनुदित छन्दमा सादृश्यता आओस् वा नआओस्, केही कुराको ख्याल नगरिकन आफ्नो भाषामा कोर्ने कोसिस गरेको हुँ। रुमी को हुन्, सुफी मत के हो, यसको बारेमा केही जाने बुझेका कुरा किताबको अनुवाद गरी राखिदिँदा राम्रै हुन्छ भन्ने मनमा लाग्यो र केही शब्दहरू कोर्ने दुष्प्रयास मात्र गरेको हुँ। सुफी मत यो हो भनेर भन्ने खुबी भएर यो कोरेको होइन। सुफी कस्तो हुन्छ, सुफी हुनको लागि के कुराको आवश्यकता ठानिएको छ, सुफी व्यक्त गर्न शब्दलाई परिभाषित गर्न धेरै अर्थ दिएका छन् र धेरै ढङ्गले प्रस्तुत गरिएको छ। सुफी भन्नासाथ यो त यस मतमा लागेको रहेछ भन्ने पनि भान पर्न नजाने होइन। तर सर्वप्रथम यो ख्याल भइराख्नुपर्छ, सुफी हुन मुस्लिम हुनु नै पर्छ भन्ने होइन। तर त्यो संस्कारमा कुनै बेला वा कुनै जन्ममा म त्यही ठाउँमा हुर्कन पुगेको त थिइनँ, त्यही छाप आएको हो कि भन्ने विचार पनि नआएको त होइन यो कोर्न लाग्दा। जे होस्, सुफी शब्दको खास अर्थ हो प्रेम र फेरि प्रेम नभइकन कुनै धर्म पनि हुँदैन वा हुन सक्दैन। प्रेम हो सुफी शब्दरूपी शरीरको आत्मा। बिना जीवात्मा शरीर मृत हुन्छ। ठिक यस्तै बिना सुफी यसको हर शाखा प्रशाखामा गाँसिएको हुन्छ। हिन्दू धर्म प्रेम र उपासना भएन भने जटवत हुन्छ। यहुदी धर्मको आत्मा हो हसिद। बौद्ध धर्ममा सुफी हो झेन। झेन बौद्ध धर्मको सुगन्ध हो। सुगन्धलाई कहीँ जानबाट रोक्न सकिँदैन। हाम्रो घरमा लागेका सुगन्धित पुष्पलताको महकलाई छिमेकीहरूका नजान दिन सकिँदैन। यसमा कसैको अधिकार छैन र हुँदैन। ठिक यस्तै इस्लाम धर्मको सुगन्ध हो सुफी, तसर्थ सुफी पथ भनेको प्रेमको पथ हो। सुफी शब्दको अर्को अर्थ सेतो कपडा लगाउने व्यक्ति हुन्छ। त्यस ताका भेडाको, उटको, बाख्राको वा सेतो रौँ भएका कुनै जनावरको रौँ निकालेर कत्रेर बनाइने कपडा लगाउनेलाई सुफी भनिन्थ्यो। एउटा जमाना यस्तो पनि थियो, सुफीको परिचय सुफको चोलो वा भोटो जे भनौँ थियो। सुफीको चोलो वा भोटो लायो भने सुफी। इद्रिस एउटा सुफी, उनले जनावरको रौँ। इद्रिस एउटा सुफी, उनले जनावरको रौँको लुगा लगाउने पनि सुफी हुन्छ। यो सब वैयात कुरा हो भनेर त्यस कुराको
खण्डन गरेको पनि देखिन्छ। तर जे होस्, वास्तवमा भन्न खोजिएको के हो भने मनुष्य जन्मदा एक प्रकारको पशुताका साथ जन्मेको हुन्छ। पाशविक भावना बडो बलशाली हुन्छ। खानपिनको सामान जुटाउन अर्थको भोक लाग्छ, पेटको भोक, घर घडेरीको भोकको कुरा आउँछ र काम वासनाको भोक पनि। यी भोक सबै स्वाभाविक हुन्, कसैले सिकाउनु पर्दैन। मानिस र पशुमा यी कुरा समान छन्। आहार निन्द्रा भय मैथुन च सामान्य मेतद पशुर्भि नारायणम धर्मो हि तेषा मदिको हि एक धर्मिण हिना पशुभि समान। भोजन, भोग, भय, निन्द्रा, जसको जीवनमा खाली यी मात्र भए भने मानिसको जीवन भन्न सुहाउँदैन। यो त पशु जीवन बराबर मात्र हो। हामी मनुष्य हौँ, तर यसलाई मनुष्यता हो भन्न मिल्दैन। तसर्थ यो मतमा वा अरू मतमा पनि आफूभित्र बसेको पशुतालाई मारेको छ भने त्यो हुन्छ सुफी। को हो सुफी? सुफी त्यही हो जो सुफी हुन्छ। वास्तवमा सुफी शब्दको अर्थ हो शुद्धता, सात्विकता, अर्थात् जसमा शुद्धता र सात्विकता हुँदैन त्यो सुफी हुँदैन। सुफी मत मान्नेहरूले शुद्धतामा बडो जोड दिएको पाइन्छ। त्यो शुद्धता तनको साथै मनको पनि हो। एउटा ठुला सुफी अल हिल्लाज मंसुर थिए। उनलाई एकपल्ट एकजनाले सोध्यो, सुफी मतको उच्चतम अनुभव के हो? मंसुरले अरू केही भनेनन्, खालि यति भने, त्यो कुरा शब्दमा व्यक्त गर्न सकिँदैन। तर जुन कुरा शब्दमा व्यक्त गर्न सकिन्छ त्यो सुफी मत होइन। भोलिपल्ट आफ्नो जवाब आज पाइन्छ भनेर त्यो व्यक्ति उनका फेरि गयो। त्यहाँ जाँदा मंसुरलाई गिरफ्तार गरिएको रहेछ र पाता कसेर घिसारेर लैजान लागिएको छ अनि उनलाई मार्ने तर्खर भएको रहेछ। उनी अनल हक भनिराखेका थिए। अनल हकको अर्थ हो अहम ब्रह्मास्मि, म परमात्मा हुँ। घसेटिएर लिएर जाँदा सारा उनको शरीरबाट रगत बगिराखेको थियो। तर मंसुर मस्तसँग हाँसिराखेका थिए। यसै बेलामा मंसुरको आँखाले त्यो हिजोको प्रश्नकर्तालाई खोज्यो र एकदम उच्च स्वरमा उसलाई मंसुरले भने, सुफी मत भनेको यही हो? भिडमा त्यो मानिसलाई उखरमौलो भयो र ऊ पछाडि पछाडि सर्यो। मलाई पनि मारिदिने हुन् कि भन्ने भयले त्यो भिडमा उता कता गयो कता। भनिएको पाइन्छ, को हो सुफी? जसले जीवनलाई एउटा उत्सव सम्झन्छ र मृत्युलाई पनि त्यस्तै रूपमा लिएको हुन्छ। अर्थात् सुफीले आफ्नो समुच्चा जीवन उत्सवको रूपमा लिएको हुन्छ। उसको मन पाक भएको छ र शुद्ध भएको छ। तसर्थ कोही सुफी हुन खोज्छ भने उसको मन रूपी वस्त्रलाई अति सफा बनाउनु पर्छ। तसर्थ सुफी मत वा अरू कुनै धर्मशास्त्रको कुरा भनौँ, त्यो खाली सुन्नको लागि हुँदैन। सुफी को हो त? जसको मत साफ छ, पाक छ, उही सुफी हो। यस भाषामा खुसु भन्ने शब्द छ। यसको शाब्दिक अर्थ हो नम्रता र अहङ्कार शून्यता। तसर्थ आफूमा ध्यान दिएर हेर, के ममा नम्रता छ, के ममा अहङ्कार शून्यता छ? यहाँ अहङ्कारको मात्राको कुरा हुँदैन। भनाइको अर्थ हो जसमा अहङ्कार छ त्यो व्यक्ति यो सुफी मार्गमा हिँड्न सक्दैन। तसर्थ जसमा अहङ्कार शून्यता छ, मनमा कुनै प्रकारको मैलो छैन, बिल्कुल शुद्ध छ, जसको मन अरूसँग लागेको छैन र जसको मन परमात्मामा बाहेक कहीँ अन्यत्र
टाँसिएको छैन र जो सदा परमात्माको लागि व्यग्र रहन्छ त्यसलाई भन्दछन् सुफी। सुफी हुनको लागि पहिलो सिँढी हो नम्रता। साधारणतया हामी आफूलाई देवताभन्दा कम्ती ठान्दैनौँ। बुद्धि, अक्कल, ऐश्वर्य, सौन्दर्य र कुनै न कुनै कारणबाट हामी आफूलाई श्रेष्ठ बनाइराखेका हुन्छौँ। हामीले आफूलाई हेर्नु छ। हामीले आफ्नो व्यवहारले, आफ्नो बोलीले कसैको मनमा आहत त पुर्याएका छैनौँ। यस्तो भयो भने हामी सुफी हुन सक्दैनौँ। तसर्थ जसले आफ्नो व्यवहारले कसैलाई दुःख दिँदैन, जसको आचरण र व्यवहारले कसैलाई पीडा दिँदैन, त्यो हुन्छ सुफी। कबीरका एउटा वचन बडो मननीय देखिन्छ यस विषयमा। खे भई त्यो क्या हुआ जो उठ लगे अंग, हरिजन जैसा चाहिए जो पानी सरभङ्ग। बालुवाको कण जस्तो निराभिमानी भएर पनि के हुन्छ? किनभने त्यो बालुवाको एउटा कण पनि उडेर आँखामा पर्यो भने आँखा बिझाउँछ। मानिस पनि त्यस्तै गन्दा हुन्छ। त्यसो भएको हुनाले दोस्रो पंक्तिमा कबीर भन्नुहुन्छ, हरिजन जैसा चाहिए जो पानी सरभङ्ग। तिमी पानी जस्तो हुनुपर्छ। पानी जुन आकारको भाँडोमा राखे त्यही जस्तो भइदिन्छ, अति सरल हिसाबले। तसर्थ सुफीले यस्तो चरित्र हुनुपर्छ भनेको पाइन्छ। भनाइको तात्पर्य हो पानी जस्तो सरल, पानी जस्तो तरल, बालक जस्तो सरल। साधारणतया हामीहरूको मनमा हर प्रकारको राजनीति खेलिराखेको हुन्छ। हाम्रो मन बिल्कुल मैलो छ। तसर्थ जसका मन मैलो हुन्छ त्यो सुफी हुन सक्दैन। सुफी हुन मन शुद्ध हुनुपर्छ। मनको शुद्धता, पवित्रता र निर्मलता सुफी धर्मका आधार हुन्। सुनेर मात्र हुँदैन, त्यसलाई गुन्नु पनि पर्छ। तसर्थ पहिलो गुण सुफी भाषामा खुसु अर्थात् नम्रता, अहङ्कार शून्यता हुनुपर्छ। कोही सुफी हुन चाहन्छ भने उसले अर्काको गुणलाई सम्वर्धन गर्नुपर्ने हुन्छ। त्यसलाई भाषामा भन्छन् करामत। करामतलाई नेपाली भाषामा पराक्रम ठानिन्छ। त्यस भाषामा त्यसको अर्थ दान दिनु, बाँड्नु हुन्छ। जो बाँड्न जान्दैन, जो दिन जान्दैन र खाली लिन मात्र खोज्दछ भने त्यो सुफी हुन सक्दैन। तेस्रो शब्द हो सिज्जत। सिज्जतको अर्थ हो मौलिक सच्चाइ, जसमा बोली र काममा भिन्नता हुन्छ। अर्थात् दुई जिब्रे, अगाडि एउटा कुरा, पछाडि अर्को कुरा गर्ने मानिस त्यो पनि सुफी मतको अनुयायी हुन सक्दैन। जीवनमा धेरै साथी भेटिन्छन्, तर जोसँग आफ्नो स्वभाव मिल्दैन, बडो नम्रतापूर्वक भनिदिनुपर्छ, तपाईँको सोच एक प्रकारको छ, मेरो सोच अर्को प्रकारको भनेर नम्रतापूर्वक भनिदिनु उपयुक्त हुन्छ। मित्रता समान विचारका व्यक्तिका बीचमा हुनुपर्छ। तसर्थ जसको जीवनमा उपयुक्त तीन कुरा अर्थात् जसमा खुसु, करामत र सिज्जत आउन लाग्दछ, त्यो व्यक्ति मात्र सुफी मार्गमा लाग्न सक्दछ। अन्यथा त्यो आकाशको जुन जस्तो मात्र हुन्छ। अन्त्यमा ग्रिक युनानी भाषामा सुफीको मूल शब्द सोफिया हो। सोफियाबाट सुफी भएको हो। सोफियाको तात्पर्य त्यस भाषामा विस्डम अर्थात् विवेक हो। तसर्थ जोसित विवेक छ त्यो सुफी हुन्छ। यहाँ ज्ञान भन्ने अर्थ लिनु हुँदैन। ज्ञान किताबहरूको अध्ययन गरेर आउने कुरा हो। शाब्दिक ज्ञान मात्र जोसँग छ त्यस्तो व्यक्तिलाई सुफी भन्न मिल्दैन। तसर्थ सुफीसँग विवेक हुनुपर्छ, अर्थात् ज्ञानको सार।
शाब्दिक ज्ञानको जति ठुलो राशि भए पनि त्यसको केही अर्थ हुँदैन। महत्त्वको कुरा हो विवेक। यस विषयमा कबीरको यस्तो वचन छ, कहो कबीर यैसा गुरु पायो जाका नाव विवेका। त्यस्तो विवेक रूपी गुरु मैले पाएँ जसको दिमागमा ग्रन्थ र शास्त्रको भारी छैन, खाली विवेक मात्र छ। हुन त सोफिया शब्दबाट नै फिलोसिक भन्ने शब्द पनि आएको हो। वास्तवमा यो शब्दको अर्थ हो सोच्नु। जसले जीवनमा केही कुरा उतार्दैन, खाली शब्दको ज्ञान थुपार्दछ भने त्यस्तो व्यक्तिलाई सुफी भन्न मिल्दैन। शब्द ज्ञानको मात्र कुरा गर्ने हो भने कबीर रैदासहरू कहिले पनि न कुनै पाठशालामा जानुभयो न कुनै विश्वविद्यालयमा। उहाँहरूसँग विवेक बाहेक अरू केही थिएन, तर थियो अगाध समझ, जीवनप्रतिको समझ र भगवानको समझ। अर्थात् जोसँग विवेकको शक्ति हुन्छ त्यही हुन्छ सुफी। सुफी शब्दको एउटा अर्थ हो मित्र। परमेश्वरलाई मात्र आफ्नो मित्र ठान्ने। दोस्ती कोसित लगाउनु पर्छ? जोसँग आफ्नो सोच मिल्दछ, विचार मिल्दछ र जोसँग केही बाँडचुँड गर्न सकिन्छ र बाँड्दा एउटा सुखको अनुभव हुन्छ, त्यो हुन्छ सुफी। सुफी शब्दको एउटा अर्थ हो मित्र। परमेश्वरलाई मात्र आफ्नो मित्र ठान्ने। दोस्ती कोसित लगाउनु पर्छ? जोसँग आफ्नो सोच मिल्दछ, विचार मिल्दछ र जोसँग केही बाँडचुँड गर्न सकिन्छ र बाँड्दा एउटा सुखको अनुभव हुन्छ, त्यो हुन्छ सुफी। सुफी शब्दको एउटा अर्थ हो मित्र। परमेश्वरलाई मात्र आफ्नो मित्र ठान्ने। दोस्ती कोसित लाउनु पर्छ? जोसँग आफ्नो सोच मिल्दछ, विचार मिल्दछ र जोसँग केही बाँडचुँड गर्न सकिन्छ र बाँड्दा एउटा सुखको अनुभव हुन्छ, त्यो हुन्छ सुफी। अन्त्यमा सुफी हुनु भनेको कुनै जमिनको जस्तो साँध सिमानाको कुरा छैन। जसको दिल आकाश जस्तो खुल्ला, विस्तृत, असीम, व्यापक हुन्छ, त्यही हुन्छ सुफी। यसमा अझ एक दुई शब्द जोड्नु आवश्यक देखिन्छ। सुफी हुनु भनेको परमात्माको साथ प्रेमको सम्बन्ध हुनु। ईश्वरीय प्रेमको नाम हो सुफी। एउटा सुफी हुनुहुन्थ्यो बाहुद्दिन। उहाँलाई एकजनाले सोध्यो, तपाईँले ईश्वरलाई कसरी पाउनुभयो? उहाँले जवाफ दिनुभयो, दिल रूपी कागजको पन्नालाई कालो बनाएर मैले पाएको होइन, यो दिल रूपी कागजका पन्नालाई उज्यालो बनाएर पाएको हुँ। वास्तवमा उहाँले भनेको कुरा विचार गर्ने हो भने हामी खाली शब्दमा मात्र टाँसिएका छौँ। हिन्दू परमात्माको शब्द भन्यो मात्र मक्ख हुन्छ, सिखलाई गुरु भन्यो आनन्दित हुन्छ, जैनलाई तीर्थकारको नाम लिनुपर्छ र मुस्लिमलाई अल्लाह शब्द भन्नुपर्छ। हामीहरूलाई गीताको कुरा उठायो भने यो हाम्रो धर्मावलम्बी हो भन्ने लाग्दछ। गीतामा के छ एकपल्ट सुनाउनुहोस् भन्यो भने उसले वास्तवमा यो हो भनेर हिम्मत साथ भन्न सक्दैन। यस्तो कुरा अरू धर्मावलम्बीमा पनि भइराखेको पाइन्छ। भनाइको तात्पर्य हो साधारणतया हामीहरू बाहिरिया कुरामा मात्र अलमलिएका छौँ। तत्त्वप्रति भन्दा बाहिरिया कुरामा मात्र ध्यान गएको हुन्छ। हामीहरूको लागि परमात्मा खाली अक्षर भएर बसेको छ। जीवन्त सत्य भन्ने कुरा टाढा भएको छ। भनेको पाइन्छ संसारमा अहिले 350 धर्महरू चलिराखेका छन्। हिन्दू धर्मकै कुरा गरौँ, यस धर्ममा 33 करोड देवता छन् भन्ने चलन छ, तर कसैले पनि 10,000 देवताको नाम
भन्न सक्छन् भने जस्तो पनि मान्न गाह्रो पर्ने देखिन्छ। विष्णु सहस्रनाम, शिव सहस्रनामको कुरा छोडौँ। वास्तवमा सुफी मत हो परमात्मासँगको प्रेम प्रसङ्ग, परमात्मासँगको लभ अफेयर। त्यो अतुलनीय परमात्मा रूप पतिको एकैसाथ बस्न चाहन्छौ भने नम्रता रूपी जेवर, सेवाभाव रूपी बिन्ती, अहङ्कार शून्यता रूपी कल्ली र सत्वगुण रूपी चुरा लगाउनु पर्छ। जीवन रूपी अतुलनीय परमेश्वरसँग यी उपयुक्त रूपी शुभ नलगाइकन साधारण स्त्री खडी हुन सक्दिनन्। त्यसो भएको हुनाले सर्वप्रथम आफूलाई सिँगार, यी गुणहरूले सिँगार। साधारणतया हामीहरू मनलाई मैलो बनाउन बहुतै चेष्टा गरिराखेका हुन्छौँ। अर्काको धनमा आँखा लगाउने हामीमा बानी नै लागेको छ। पैसा, पद, प्रतिष्ठा यही नै जीवन बन्न पुगेको छ। जसको आँखा देखिने कुरापट्टि लागिराखेको हुन्छ त्यो हुन्छ संसारी, र जसको नजर नदेखिने कुरापट्टि लागेको हुन्छ त्यो हुन्छ सुफी। अर्को शब्दमा नाश हुने वस्तुपट्टि जसको आँखा लागिराखेको हुन्छ त्यो हुन्छ संसारी। सुफीको अनुष्ठान अर्कै थरीको हुन्छ। अनुष्ठानलाई उनीहरूको शब्दमा चिल्ला भन्छन्। चिल्लामा गुरु अर्थात् शेखले 3 दिनसम्म एउटा आसनमा मात्र बस्न लगाउँछन्। त्यहाँ एकपटक खाना दिन्छन्। शौचालयसम्म जाने छुट बाहेक अरू केही गर्न पाइँदैन। बसेको बसै गर्नुपर्छ। यसमा पास भएपछि टेके गराउँछन्। चिल्ला एउटा सानो कोठा हो। यहाँ 7 दिनदेखि 41 दिन त्यो सानो कोठामा कहीँ हिँडडुल गर्न पाइँदैन। सुफी वास्तवमा त्यसलाई भन्छन् जसलाई चिनिँदैन, देखावटी केही पनि हुँदैन। अल हिल्लाज मङ्सुर भन्ने एउटा सुफी हुनुहुन्थ्यो। उसलाई अन्तिम घडीमा मात्र मानिसहरूले थाहा पाउन सके। सुफीहरूले त्यागको धारणालाई पनि त्यागेका हुन्छन्। उनीहरूको भनाइ हो के त्याग्नु छ, मेरो भन्नु के नै छ र, मेरो केही चिजै छैन भने मैले के त्याग्नु छ र। सुफी आफ्नो किसिमले बसेका हुन्छन्। देखावटी केही पनि हुँदैन। आफ्नो पहिचान गराउने कुनै कोसिस पनि उनीहरू गर्दैनन्। इरानमा तुर्की सुफ आफ्नो काम गरिराखेका हुन्छन्। सुफीमा एउटा प्रसिद्ध नाम छ मुल्ला नसरुद्दिन। यी व्यक्ति थिए कि थिएनन् इतिहासको दृष्टिबाट तिनको केही अत्तो पत्तो छैन। तर सुफीहरूले यिनको नामबाट एउटा चरित्रको खाका कोरेको पाइन्छ। फेरि ग्रन्थको पनि रचना भएको पाइँदैन। तर उनीहरूको भनाइमा ज्ञान सिधै दिएमा अभिमान आउँछ। तर चुड्किला किसिमले ज्ञान दियो भने ज्ञान पनि ज्ञानको अतिरिक्त अरू कुराका साथ आउँछ। सुफी मतको कुरा विस्तृत तवरले मैले आफैले केही थाहा नपाएकोले यी 2-4 टुटफुट शब्द कोरेको मात्र हुँ। अ गार्डन बियोन्ड प्याराडाइज, अमरापुरी भन्दा माथिको नन्दनवनका लेखक जलालुद्दिन रुमीको सुफीका बारेमा माथिका टुटफुट हसोरोले केही सहायता दिन्छ कि भन्ने धारणाले मात्र कोरकार गरेको हुँ। यो पुस्तकको लेखकको बारेमा 2-4 शब्द लेख्नु अनुपयुक्त नहुने ठानेकोले मैले यो अनुदित किताबमा राख्ने दुष्प्रयाससम्म गरेको हुँ। रुमीको ज्ञानका बारेमा म बिल्कुल अज्ञानी छु, बहिरो पनि छु। बहाउद्दिन अल बेलेद एउटा सुफी हुनुहुन्थ्यो। उहाँ आफ्नो ज्ञान, विद्या, समाज र सुझबुझले आफ्नो समयको एउटा अति सम्मानित, प्रतिष्ठित, पूजित व्यक्ति हुनुहुन्थ्यो। त्यस बेलामा सारा पर्सियन जगत, सिरिया, डमेस्कस, इराक, अफगानिस्तान, भारत आदि मुलुकका
विद्वानहरू उहाँ कहाँ आउँथे। उहाँको घरमा एउटा बच्चा भयो र यिनैको नामाकरण गरियो जलालुद्दिन। केटाकेटीमा बोलाउँदा उनलाई जलाल भनिन्थ्यो। सानो केटाकेटी अवस्थादेखि नै जलालुद्दिन आफ्नो पिताका सँगसँगै जिक्रमा सामेल हुने गर्दथे। जिक्र भनेको अल्लाहको याद वा उसको स्मृति हो। शब्दबाट उच्चारण नगरिकन अल्लाहलाई श्वासबाट याद गर्नुलाई जिक्र भनेको कुरा माथि पनि उल्लेख भएको छ। त्यस शब्दको उच्चारण नगरिकन उनको नाम पुकार्नु, त्यो शब्द थियो ला इलाहा इल्लाह। सिरिया, डमेस्कस, अफगानिस्तान वा भारत वा जहाँ जहाँ सुफीहरू छन् त्यहाँ त्यहाँ उनीहरूले सुफीका विषयमा अरू कुरा याद नगरेका भए पनि जिक्रको यो मन्त्र ला इलाहा इल्लल्लाहलाई बचाएर नै राखेका छन्। जसरी ब्राह्मण समाजले गायत्री मन्त्रको महत्त्वभन्दा अक्षरको उच्चारणलाई जीवित राखिराखेका छौँ, अर्थात् ज्ञानलाई सम्झने वा यसको अर्थको गहिराईमा नपुगेर वा शब्दलाई राम्ररी जीवन्त नटुल्याएर सदाकाल रटिराखेका छौँ, त्यसरी नै उनीहरूको पनि यस्तै स्थिति देखिन आउँछ। ग्रन्थ कण्ठस्थ गर्नु खाली अक्कलको कुरा हो। अहिलेको जमानामा कम्प्युटरले यो काम गरिराखेको हामीलाई थाहै छ। अहिले 18 अध्याय गीता कण्ठस्थ गरेको छु भन्यो भने उसलाई हामी गजब गरेछ भन्छौँ र पारितोषक पनि दिइराखेका छौँ। यस विषयमा एउटा कवीरको वाक्य छ। वास्तवमा उहाँ सुफी हुनुहुन्थ्यो। तू कहता कागज की लेखी, मै कहता हूँ आँखन देखी। किताबको कुरा गरेर मात्रै हुँदैन, त्यो त तोता रटन्त मात्र हुन्छ। हुन त यो वाक्य हो गुरु नानकको, तर हामीहरूको समाजमा यो शब्दले निकै बजार पाएको छ। प्राय हामीहरूले देखि भोगिराखेका छौँ। ब्राह्मण वर्गले वेद पाठ गरिराखेका हुन्छन्। सप्तशती, चण्डी अनि सम्पुटित गरेर पाठ गरिराखेका हुन्छौँ र हामीले गीता कण्ठस्थ गरिराखेका छौँ। वास्तवमा यस्तै स्थिति आदि शङ्कराचार्यको जमाना पनि आइसकेको थियो कि अन्यथा उहाँले भज गोविन्द भज गोविन्द भज गोविन्द मुडमते भनेर किन लेख्नुहुन्थ्यो? तिमी दिमागमा मात्र यी ग्रन्थलाई राख्न किन प्रयत्न गरिराखेका छौ? आफ्नो दिललाई किन चटक्कै बिर्सेका छौ? भित्री हृदयले यदि गोविन्दको नाम लिँदा हौ त यो भवसागर पार पाइसक्ने थियो र तिम्रो जीवन सफल हुन्थ्यो। श्री शङ्कराचार्य भन्नुहुन्छ। सुफीहरूले पनि यसरी नै एउटा दिलमा नामलाई जपे। अर्का थरीले कलमा यतिले मात्र पुरा हुँदैन, पुरा कलमा अर्थात् मन्त्रमा ला इल्लाह इल्लाह मुहम्मद रसुल अल्लाह भन्नुपर्छ। रसुल मुहम्मद नाम नजपिकन मन्त्र पुरा हुँदैन भन्न थाले। यस्तो कुरा सिख धर्ममा पनि नभएको होइन। म गुरु नानकको नाम लिन्न, म त सोझै अकाल पुरुषको मात्र नाम लिन्छु। हुन त सुफीहरूले हामी पैगम्बरसँग द्वेष गर्छौँ भनेका त छैनन्, तर सुफीहरूको भनाइ पाइन्छ जो पैगाम लिएर आउँछन् तिनीहरू मात्र पैगम्बर हुन्। पैगाम के थियो? ला इलाहा इल्लाह। यो पैगाम अर्थात् सन्देश पत्र मुहम्मद साहबको हातबाट आएको थियो। पैगाम अर्थात् सन्देश पाउने वा ल्याउने मानिस त एक दिन जानै पर्छ। वास्तवमा कुरा त त्यस बेलामा सुरु हुन्छ जब त्यो सन्देश भावी पिँढीले लिएर तदनुसारको आचरण गर्छ। सन्देश के पाए? ला इलाहा इल्लाह अर्थात् खुदा परमेश्वर बाहेक अरू कोही परमेश्वर हुँदैन। हिन्दू धर्ममा राम, कृष्ण, मुस्लिममा खुदा, गुरु नानकको बुह गुरु
बुद्धको धम्म जस्ता शब्दको जन्जालमा फसेर हुँदैन। वास्तवमा शब्दको के अर्थ हो, यसले के सन्देश दिन खोजेको छ, त्यो लिन सकेमा मात्र सार्थक हुन आउँछ। समयका साथ स्थिति बदलिएको हुन्छ र मानिसको मानसिकता पनि बदलिएको हुन्छ। तसर्थ मानसिक स्थितिको बदलाहट अनुसार ज्ञान दिने तरिका र साधनमा केही परिवर्तन आउनुपर्छ। साधु सन्त फकीर पीर पैगम्बर आइराखेका छन्, तर सत्य बदलिने कुरा होइन, तरिका बदलिने कुरा हो। हकीकत नहीं बदलती, तरकीब में परिवर्तन हो जाता है। यस्तो वचन पनि गाउँठाउँमा पढ्न पाइन्छ। सबै थरीका महात्मा फकीर सन्तहरू ज्ञानको राको लिएर हिँडिराखेका छन्। विभिन्न धर्मावलम्बीहरूको भाषा बेग्ला बेग्लै, सकल बेग्ला बेग्लै हुन्छ, तर सत्य त सधैँ सबैको लागि एउटै हुन्छ। हिन्दू धर्ममा जस्तो मौखिक मन्त्र जप, मानसिक मन्त्र जप अजपा हुन्छ, त्यस्तै सुफी धर्ममा पनि अर्को शब्दले यसरी भनेको पाइन्छ, अल्फाजी जिक्र, दम जिक्र, दिले जिक्र र फिक्र। सुफी मतमा यी तीन थरीका जिक्र पार गरे मात्र फिक्र भन्नेमा पुग्छौँ। फिक्रको अर्थ हो हामीहरूको साधारण बोलीमा फिक्री अर्थात् चिन्ता, तर पर्सियन भाषामा भने यसको अर्थ यस्तो देखिन्छ, जहाँ कुनै किसिमको फिक्रे छैन, गर्ने सोच समझ पनि छैन, गरिने क्रिया केही छैन, तर सहज रूपले बिना शब्द, बिना क्रिया, बिना अक्षर उसको याद आइरहेछ, त्यो हो फिक्र। कबीर र नानक यसलाई सुरती भन्नुहुन्छ। पर्सियन सुफी यसलाई फिक्र भन्दछन्। जिक्रबाट फिक्रसम्म पुग्नुपर्छ। जिक्रमा बाणीको उपयोग हुन्छ र फिक्रमा पुग्दा यो मन्त्र स्वतः स्फुरण हुन आउँछ। यस अर्थमा यो मन्त्र भित्र हृदयसम्म पुगेको हुन्छ। बाणीबाट यसमा मन्त्रको उच्चारण हुँदैन, तर हृदयमा यसको सुगन्ध विस्तृत अर्थात् फैलिन पुग्छ। जलाल आफ्नो पिताजी सँगसँगै बसेर जिक्र गर्ने गर्दथे र यो जिक्रमा अल्लाह ताला अर्थात् भगवानै भनौँ नाम श्वास प्रश्वासको साथ अभ्यास गर्ने गर्दथे। पिताजी गुणी ज्ञानी दार्शनिक थिए र उनी दिनभरि विद्यार्थीहरूलाई पढाउँथे। उनले पिताजीको काखमा बसेर कलिलै उमेरमा सबै विद्या सिकिसकेका थिए र ज्ञान पनि हासिल गरिसकेका थिए। देख्ने मानिसहरू त्यसै छक्क पर्थे र स्वयं पिता बाहुद्दिन पनि यस्तो पुत्र रत्न प्राप्त भएकोमा हरदम हर बखत भगवानको स्मरण गरिरहन्थे भनेको पाइन्छ। राति सुत्दा पनि रुमीको ओठ चलिरहेको हुन्थ्यो। एक दिनको कुरा हो, उनकी आमाले कान थापेर सुनिन् र छक्क परिन्। निन्द्रामा पनि जलालुद्दिनको मुखबाट ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह भन्ने स्वर घन्किरहेको थियो। प्रकाण्ड विद्वान, बुद्धिका धनी, ज्ञानको ठुलो भण्डारै थियो यिनीसित। यिनी विश्वविद्यालयमा प्राध्यापक पनि भइहाले। यो 12औं शताब्दीको कुरा हो। त्यस बेलामा टर्कीमा कोनिया भन्ने सहर थियो। उनका पिता बाहुद्दिनले त्यहाँ घर बनाएका थिए र जलालुद्दिन त्यही घरमा बस्दथे। यिनको यस्तो स्वभाव भयो जसले गर्दा सबले यिनको नाम लिन लागे। साधारणतः अहिलेको स्थितिमा क्रूर व्यक्तिको बारेमा लेखिन्छ, सन्त महन्तको बारेमा कम्ती नै चर्चा हुन्छ। अहिलेको संसारमा राजनेताको बारेमा मात्र इतिहास लेखिन्छ। अहिलेको जमानामा त जसले भारी मात्रामा उत्पात मचाउँछन् तिनको बारेमा मात्र ठुला ठुला राग अलापिएको हुन्छ र तिनकै
इतिहास लेखिन्छ। जलालुद्दिनलाई ठूलो सौभाग्य प्राप्त हुन आयो। उनको एउटा सुफी फरिदुहिन अतारसँग भेट भयो। ती विद्वान थिए, रसायन शास्त्रका रसायनविद थिए, ठूला धनी व्यक्ति थिए। उनको ठूलो औषधालयमा दामी दामी औषधि थिए। एक दिन आफ्नो क्लिनिक भनौँ अहिलेको शब्दमा बसेर रोगीहरूलाई हेरिराखेका थिए र औषधि बेचिराखेका थिए। मैला दैला कपडा लगाएको एउटा गरिब फकिर उनको अगाडि ठिङ्ग उभियो र उभिराख्यो। यो जान्छ कि भनेर सोचेका थिए, तर ऊ गएन। अतारलाई पनि अचम्म लाग्यो र उसलाई सोधे, किन उभिराखेको हँ? फकिरले जवाफमा भने, यत्तिका माल सामान लिएर कहाँ जान्छौ तिमी? फकिरले फेरि भन्यो, म त यो कोचा कुम्लोको भारी उठाउँदा उठाउँदा हैरान भएको छु। तिमी यत्रो धन दौलत माल सामान लिएर कहाँ जान्छौ? अतारले मजाकमा उत्तर दिए, जसरी तिमी छोडेर जान्छौ म पनि यसरी नै छोडेर जान्छु। फकिरले फेरि भने, म त अहिले छोडिदिन्छु। उनी त्यही लम्पसार भएर सुते र उनले अल्लाहको नाम लिए अनि शरीर छोडिदिए। हुन त योगमा शरीर छोड्ने कलाको कुरा पनि आउँछ। सम्भवतः यी फकिरसित त्यही कला रहेछ। एउटा उखान छ, आई मौज फकिरको झोपडा जला दिया। बाहिरी झोपडीको कुरा भएन यो त। अतार त यो दृश्य देखेर आत्तिए। अतार त उसँग मजा गट्टा गर्दै थिए। तिमीले जस्तै म पनि छोडेर जान्छु भनेका थिए। स्थिति यस्तो भयो, अतारलाई त्यहाँ बस्नै मन लागेन। उनले त्यो फकिरले लगाएको चोगा अर्थात् सेतो कुर्ता जस्तो लागेर अरू फकिरका साथमा सामेल हुन पुगिहाले। यिनै अतार एक दिन बहाउद्दिनका साथ बसेका थिए र दुध चिनी नहालिकन रातो चिया पिइराखेका थिए। त्यस्तो चलन अहिले पनि त्यहाँ छँदैछ। त्यहाँ कुरान शरीफका बारेमा कुरा भइराखेको थियो। यी दुईटा सुफीका बीचमा बसेर जलालुद्दिन सुनिरहेका थिए। त्यो दिनको कुरा टुङ्गियो। बहाउद्दिन घरतिर लागे र जलालुद्दिन पछि पछि गए। अतारले जब यो घटना देखेका थिए, उनलाई के लाग्यो कुन्नी, एक्कासी उनको मुखबाट यस्तो वाक्य निक्लियो, अर्थात् उनले भविष्यवाणी गरे, महासागर सागरको पछि पछि हिँडिराखेको छ। उनी भन्छन्, मैले त के देखेँ भने यिनका पिता नै ज्ञानका विद्याका सागर छन् भने छोरो त महासागर हुनेछ। यिनै जलालुद्दिनले आफ्नो बेलामा कति कतिलाई अल्लाह बनाइदिनेछन्। अतारले त्यसै बेलामा यस कुराको भविष्यवाणी गरेका थिए। बिचारा कलिला बालकलाई यस बेलामा केही अत्तो पत्तो थिएन। अरू केटाहरू खेल्थे, चङ्गा उडाउँथे र हिँड तिमी पनि चङ्गा उडाउ भनेर भन्थे। केटाकेटीदेखि नै अर्कै स्वभावका भएकोले उनलाई यस्ता कुरामा केही चाख लाग्दैनथ्यो। उनी त मलाई अल्लाह स्मरणमा मन लाग्छ, अल्लाहको नाम लिँदा मेरो मुख त्यसै गुलियो हुन्छ। मलाई त अरू कुनै किसिमको मिठाईको पनि आवश्यकता पर्दैन। जलालुद्दिन केटाकेटीदेखि नै यस्तो स्वभावका थिए। उनी अलि जान्ने भएपछि विश्वविद्यालयमा पढाउन थाले। उनी ज्योतिष थिए। मानिसको अनुहार हेरेर उसका भविष्यमा हुने सबै कुरा भनिदिन सक्थे। अनुहार देखेर बिरामी मानिसको रोग निको तुल्याइदिन सक्थे। कसै कसैलाई केही लेखी पनि दिन्थे। त्यो नै उनीहरूको लागि मूल्यवान ग्रन्थ हुन्थ्यो। उनले लेखेका भनेका कुरा वा शायरी विश्वविख्यात छन्। उनले हजारौं कविता र कथा लेखेका थिए। उनी उत्तम खालका लेखक पनि थिए। जिक्र दुई किसिमको हुन्छ। उनले जिक्र गर्दा कोही बस्थे त कोही उठ्ने गर्थे। यिनीहरूसँग उठेर जिक्र गर्दा उनको शरीरबाट सुगन्ध आउँथ्यो र
साधकहरूलाई एक प्रकारको अतीन्द्रिय अनुभव पनि प्राप्त हुन्थ्यो। जलालुद्दिन हरदम हर बखत आफ्नो अभ्यासमा बसेका हुन्थे। उनको जीवनमा एउटा यस्तो घटना घटेको देखिन्छ। जलालुद्दिन घोडामा चढेर विश्वविद्यालय जान लागिराखेका थिए। त्यहाँ भिड लागिराखेको थियो। उनलाई हेर्न एउटा फकीर बाटामा आयो। उसका लुगा मैला फाटेका थिए, तर उसको अनुहारमा तेज र आँखामा चमक थियो। ऊ जलालुद्दिनको घोडाको नजिकै गयो र लगाम समात्यो। उसका मुखबाट केही शब्द निक्ले। वाक्य थियो, रसुल ठुला हुन्, यासिद होइनन्। किनभने यासिदलाई अल्लाहको एउटा झलकसम्म मिलेको थियो। फेरि भने मभन्दा ठुलो सुल्तान को छ? मभन्दा ठुलो सुख किस्मत को हुन्छ? मभन्दा भाग्यशाली को हुन्छ? मभन्दा ठुलो ज्ञानी को हुन्छ? ती फकीरका ती तीखा हृदय बिज्ने शब्दले उनको हृदय छिया छिया भयो। फेरि त्यो फकीरका मुखबाट शब्द निक्ले, बेहक रसुल ठुला छन्, यासिद होइनन्। फेरि भन्दै गए, यासिदलाई त अल्लाह एक झलकसम्म प्राप्त भएको हो। र उनले फेरि थपे, मभन्दा ठुलो सुल्तान को छ? मभन्दा माथिको खुशकिस्मत को हुन्छ? मभन्दा ठुलो भाग्यशाली को छ? मभन्दा ठुलो ज्ञानी को छ? रुमी भन्छन्, रसुल मुहम्मदले परमेश्वरसँग भेट गरे, तर त्यत्तिकै भरमा उनी बसेनन्। किनभने उनलाई के कुराको पुरा ज्ञान थियो भने कुरानमा यस्ता वचन छ जसले परमात्मा भनिराखेको छ। उसले आफ्नो हृदयमा लुकेर बसेका खजना परमात्मा छ, उसलाई जान। यसमा रसुलको भनाइ छ, जसरी तिमीलाई जानिन्छ र ए मालिक, हामीले अहिलेसम्म तिमीलाई कसरी जान्ने? यस्तो तिम्रो हैसियत छ जस्तो तिम्रो हकिकत छ। हाम्रो मन र बुद्धिको क्षमताले तिमीलाई कसरी जान्ने? जलालुद्दिन भन्छन्, यासिद अन्जुली भरेको पानी पिएर तृप्त भए, तर रसुल नदीलाई पिएर पनि अल्लाहको प्रेम प्राप्त भएन भनेर तर्सन्थे। परमेश्वरको लागि उनी सदाकाल तडपिरहन्थे र खोजीमा लागि नै रहन्थे। रुमीको यति वचन सुनेपछि फकीर आनन्दमा मग्न भए जमिनमा लम्पसार भइदिए। रुमी एकाएक घोडाबाट ओर्ले र त्यस फकीरको हात समातेर उनले अङ्कमाल गरे। अघिसम्म दुई थिए, अब एक भए। तर यति हुँदा पनि फकीर होसमा आइसकेका थिएनन्। एकछिनपछि फकीर होसमा आए। जलालुद्दिनले उसको हात समातिराखेको थियो। त्यो भिड त्यो दृश्य हेरिराखेको थियो। त्यो भिडले हेर्दा हेर्दै दुवैजना रेगिस्तानतिर लागे। भिडका मानिस कुरा गर्न लागे, होइन त्यो को थियो जसको हातलाई रुमीले चुम्बन गरिराखेका थिए? भिडबाट कसैले भन्यो, यी शम्स तब्रेज हुन्। यसपछि शम्स र रुमी मित्रताको डोरीमा कसिए। कैयौँ महिनासम्म यिनीहरू कोठाभित्र बसिराखे। उनीहरू दुईजना बसेर जिक्र गरिरहन्थे र फिक्रमा पुग्थे। शम्सले रुमीलाई यसरी सिकाए, हेर, अल्लाहलाई दिमागले होइन दिलबाटै प्यार गर। तिमीसित दिमागको दौलत त अगाध छ, तर दिलमा अहिले पनि अँध्यारै छ। त्यो दिललाई उज्यालो पार। मानिसको मनमा चिसो पस्यो। होइन, रुमीले शम्सलाई सिकाइराखेका छन् कि शम्स रुमीलाई सिकाइराखेका छन्? कसले कसलाई सिकाइराखेको छ? यो कसैलाई अत्तो पत्तो भएन। शम्स पढे लेखेका थिएनन् भनेर मानिसहरू भन्थे। त्यस्तै कुरा रसुल मुहम्मदको बारेमा पनि भनिन्छ। कबीर रैदासको बारेमा पनि यस्तै कुरा छ। वास्तवमा विचार गरेर हेर्ने हो भने जुन विधाको उनीहरूले अध्ययन गरेका थिए त्यसका अतिरिक्त उनीहरूलाई अरू जान्ने वा सिक्ने कुरा केही पनि थिएन।
मानिसको भनाइ छ शम्स तब्रिज पढे लेखेका थिएनन्, तर भनिन्छ एक दिन गजबको घटना भएको थियो। जलालुद्दिन सुतिराखेका थिए। उनले निन्द्रामा देखे सपनामा उनी विद्यार्थीहरूलाई कुरान पढाइराखेका छन् र कुरान शरीफका वाक्यहरू भनिराखेका छन्। जलालुद्दिनको निन्द्रा खुल्यो र यसो हेर्छन् त शम्स तब्रिज अगाडि उभिराखेका थिए। शम्सले भने, होइन, मैले किताब नपढ्नु भनेको थिइनँ। जलालुद्दिनले भने, त्यो त सपनाको कुरा हो नि। शम्सले भने, हेर, सपना हाम्रो मनको प्रतिबिम्ब हो। सपना भनेको हाम्रो विचारका तरङ्ग हुन्। तिमीले अहिलेसम्म आफ्नो प्रोफेसरी भुलेका रहेनछौ। तिमीले आफ्नो दिमागलाई अति कालो बनाइसकेका रहेछौ। तिम्रो यो दिमागलाई उज्यालो पार्नु पर्दछ। अब किताब होइन, ग्रन्थ होइन, सबै कुरा बिर्सियो। जलालुद्दिनले केटाकेटीको अवस्थादेखि लिएर जवानीसम्म पनि एउटै काम गरेका थिए। शास्त्रहरू पढेका थिए, सुफीहरूसँग ग्रन्थको अध्ययन गर्थे र अरूहरूलाई पनि पढाउँथे। उनी अति ठुला विद्वान थिए। तर अब शम्सले उनलाई भन्न लागे, अब ग्रन्थनको गन्थनमा नलाग, सबलाई छोडिदेऊ। अब किताबहरूको रटानमा नलाग। आफ्नो हृदयलाई प्रेमको बत्तीले झकिझकाउ गराऊ। तिमीले आफ्नो हृदयलाई धेरै कालो बनायो, अझ व्रत नबिगार। बडो अचम्म भएको छ। रुमी स्वप्नको कुरा गरिराखेका थिए भने शम्स उनलाई सम्झाइराखेका थिए। रुमी पढाउन जान पनि छोडे। विद्यार्थीहरू भन्न थाले, को यस्तो अन्जान मानिस आएर यिनलाई लट्ठ्याइदियो, टुनामुना गरिदियो कि क्या हो। जलालुद्दिन यसो घर त जान्थे, तर नुहाएर खानपिन गरेर फेरि त्यहीँ आउँथे। अब मानिसहरूमा अफवाह फैलिन लाग्यो। त्यो मानिसले यस्तो होनहार व्यक्तिलाई बिगारिदियो। उनले मदरसा चलाइराखेका थिए, कस्ता पागल मानिसको फन्दमा पर्न पुगे इत्यादि। मानिसहरूले हाँ गरेर कोनियाबाट शम्सलाई निकालिदिए। तर जलालुद्दिन त्यस व्यक्तिका निमित्त तडपिन लागे जसले आफ्नो दिलको निभेको दियोलाई उज्यालो गराइदियो। त्यो मानिस आज कता कता गयो भनेर त्यसको खोजीको लागि यत्र तत्र घुम्न लागे। जलालुद्दिन एक दिन त्यसै भौँतारिरहेका थिए। एउटा बाटो हिँड्ने मानिसलाई उनी सोध्न पुगे, होइन, तिमीले मेरा शम्सलाई कहीँ देखेका छौ? त्यस मानिसले भन्यो, मैले उनलाई डमेस्कसमा देखेको थिएँ। त्यसपछि उनले आफ्ना लगाएका लुगा अर्थात् आलिसान चोगा र पगरी त्यस मानिसलाई दिएर भने, हिँड, मलाई डमेस्कस पुर्याइदेऊ। त्यसै बेलामा उनको आफ्नो विद्यार्थीसँग भेट भयो र उसले त्यो मानिसले तपाईँलाई झुटा कुरा बोलेको हो भन्यो। रुमीले त्यो विद्यार्थीलाई भने, त्यो झुटो कुरा यकिन गर्न खोजेको हुँ, हेरौँ, डमेस्कस जान्छु। उनले शम्सलाई खोजेर ल्याए। अब मानिसहरू फेरि बेचैन भए। यी दुईजना बसेर के गरिराख्छन्, कसैलाई आफूहरू बसेको ठाउँमा छिर्न पनि दिँदैनन्। यसपछि यिनीहरूले एउटा ठुलो षड्यन्त्र रचे। ती षड्यन्त्रकारीहरूले एक रात शम्सलाई वरिपरिबाट घेरे र तरबारले उनको गर्दन छिनालिदिए। रगत बगेको देखियो, तर उनको लास भेटिएन। रुमी त्यो लास खोज्दा खोज्दा हैरान भए। आखिर उनी एक प्रकारका बौला जस्ता भए। उनको दिलमा ठुलो चोट पर्यो। उनी भन्न लागे, उनी त मेरा सूर्य थिए। उनी आफूलाई धरती सम्झन्थे। धरती भनेको उनको अर्थ थियो पृथ्वी, जसले सूर्यको परिक्रमा गर्दछ। र त्यसपछि एउटा सम्प्रदाय दरवेशको सुरुवात भयो, जसलाई विर्लिङ डर्विस भन्छन्। शरीरमा सेतो वस्त्र र शिरमा टम्ब्लु जस्तो टोपी, हृदयमा अल्लाह, ओठमा उनको नाम र उनीलाई याद गर्दै गोलाकार रूपमा घुमिरहने। शम्सको बारेमा भएको उद्गार साउथी समीर अध्याय 2 श्लोक 3 मा
कवितामा पनि व्यक्त भएका छन्। जलालुद्दिन रुमीले यसपछि आएर एउटा दिवान अर्थात् ग्रन्थ लेखे। शम्स तब्रिजको नाममा उक्त ग्रन्थको नाम हो दिवान ए शम्स। यस शम्सका अध्यात्मवाणी जिक्रको गुड सूत्र समावेश गरिएको छ र फेरि खास विद्वानहरूको लागि लेखिएको भनेर भनिएको छ। जिक्रका बारेमा माथि केही कुरा उल्लेख भएको छ। यसमा ला इलाहा इल्लाह अर्थात् अरू केही पनि छैन, केही पनि होइन, सिर्फ परमात्मा मात्र छ भन्न खोजिएको छ। वास्तवमा जसरी हिन्दूहरूले हजारौं शब्दमा व्याख्या गरेको पाइन्छ, त्यस्तै यसमा पनि त्यही किसिमको वर्णन छ भन्ने कुरा लेखिन आएको छ भन्ने देखिन्छ। यसको विशेषताका बारेमा त धेरै कुरा भन्न त सकिँदैन, तर यो जिक्र गर्ने दुई तरिका देखिन्छ। एउटा त हामी जिब्रोले बोल्छौँ, अर्को श्वासले मात्र बोल्छौँ। यस विषयका जानिफकारहरूले उच्चारणमा विशेष किसिमले जोड दिएका हुन्छन् भनिएको छ। वास्तवमा खास सुफीहरूले प्रवचन दिएनन् र भाषण पनि गरेनन्। तिनीहरू लुकेर बस्थे र एउटा तहसम्म पुगेका व्यक्तिहरूलाई आफ्ना खास कुरा भन्ने गर्दथे भन्ने देखिन आउँछ। यही विषयमा उनीहरूको भनाइ छ, जसलाई सत्यको खास आवश्यकता छ उसले ठुला कुरालाई पनि बलिदान गर्न तत्पर रहनुपर्छ। सुफी मतको बलिदानको एउटा अति संवेदनशील कथाको उल्लेख गर्नु उपयुक्त लागेकोले यहाँ समावेश गर्न खोजेको छु। यो इतिहासको कथा हो। खुदा अर्थात् परमेश्वर आएर अब्राहमलाई स्वप्नमा यो कुरा भने, जेलाई तिमी अति प्रेम गर्छौ त्यसलाई मेरो नाममा बलिदान गरिदेऊ। यो स्वप्न अति सत्य थियो। उनी जुरुक्क उठे। अब्राहमको सारा शरीर पसिनाले निथुक्क भएको थियो। उनकी श्रीमतीले भनिन्, के भयो? उनले भने, अल्लाहले केही कुरा मागेका छन् जसले सदाकाल दिइराखेका थिए। आज उनले मसँग केही कुरा मागेका छन्। उनले सोधिन्, के मागे? यसमा केही छैन। उनले जे मागेका छन् त्यो तपाईले दिइदिनुहोस्। अब्राहमले भने, त्यसो भए ठिक भयो, तर उनले जे मागेका छन् त्यो मैले अति स्नेह गरेर राखेको छु, त्यसलाई बलिदान गर्नु परेको छ र मेरो सबभन्दा ठुलो स्नेह आफ्नो प्रिय पुत्रमाथि छ। हुन्छ, उनले भनिन्, छोरालाई नुहाइदेऊ, लुगा फेराइदेऊ र लिएर जाऊ। उनी यस्तै साध्वी स्त्री थिइन्, एक शब्द पनि उच्चारण गरिनन् र एक थोपा आँसु नि चुहाइनन्। एउटा मात्र पुत्र रत्न थियो। ममताको केही फिक्री पनि गरिनन्। जसलाई धेरै उमेर फर्केपछि जन्माउन पाएकी थिइन्, उसलाई बिदा गरिदिन्। अब्राहम त्यो बच्चालाई लिएर एउटा पहाडमा गए। छोराले सोध्यो, बाबा, मलाई कहाँ लिएर जान लाग्नु भएको हो? बुबाले भने, त्यो ठाउँमा पुगेपछि सबै कुरा बनाउला, अहिले हिँड। बच्चालाई भनिदिए भने डराएर भाग्ने हो कि रोने हो कि के हो भन्ने उनको मनमा लाग्यो। कुन चाहिँ पिताले आफ्नो पुत्रलाई हत्या गर्ला, त्यो पनि सपनाको कुरालाई लिएर। दुवै बाबु छोरा पहाडको शिखरमा पुगे। बाबु, तिम्रो टाउको त्यो पत्थरमा निहुराएर राख। बच्चाले पिताको आज्ञा अनुसार टाउको निहुरायो। बाबु न ठहरिए। अब्राहमका हात थर थर काप्न लागे। स्वप्नको कुरा मानेर आएका थिए। ज्ञान र प्रेम ठुलो महत्त्वका कुरा हुन्, तर आखिर पिताको हृदय पत्थर बनाउन केही बेर लाग्यो। तरबार हातमा लिए, आँखा चिम्लिए र भगवानको नाम पुकारे। तरबारले मार हान्न लागे। तरबार हातबाट फुत्कियो र नगिचै चरिरहेको भेडाको टाउको काटिन पुग्यो। त्यही बेलामा एउटा शब्द आयो, तिमी परीक्षामा पूर्ण सफल भयो भनिएको छ। ईश्वरीय शक्तिले बच्चालाई बचाइदियो। त्यो भाषाको शब्द हो कुर्बानी, जसलाई हामीहरू आफ्नो भाषामा बलिदानको शब्द प्रयोग गर्दछौँ र त्यही घटनादेखि
बलिदानको प्रथा चलेको हो भनिन्छ। कुर्बानी गर्न उकासियो स्वप्नको कुरालाई लिएर। अब्राहम आफ्ना प्रिय पुत्र लिएर पनि गए, तर भगवानको लागि त्यो कुरा थियो भने बालकको शिर गिडिन्थ्यो। यस्तो जादु हुँदैनथ्यो। अल्लाहको नाम हो रहमान। रहमान कर्तालाई भनिन्छ, जसको हृदयमा करुणाको सागर उर्लिएको हुन्छ, त्यसलाई भन्छन् रहमान। उनको लागि सम्पूर्ण जीवजन्तु उति नै प्यारा छैनन् र? सबैभन्दा प्यारो वस्तुलाई बलिदान भन्ने वचन थियो, तर अहिले मुख बधिर भेडा बाख्रा गाई भैँसीलाई बलिदान दिने प्रथा सबै धर्ममा कसरी चल्यो? यो निकै विचारणीय कुरा छ। यस्तो भनेको पनि पाइन्छ, एक दिन रुमीलाई एउटा सन्देश लिएर कोही व्यक्ति आयो र भन्यो, तपाईँको छात्र ज्वरोले ग्रस्त भएको छ। रुमी त्यस बेला केही लेखिरहेका थिए। उनले एउटा कागजको टुक्रा लिए र केही लेखे, तर के लेखे त्यो सन्देश थाहा छैन। त्यो कागजमा लेखिएको रहेछ, अल्लाह अकबर, माने अल्लाह सबभन्दा ठुला छन्, अर्थात् रहमान रद्दिम। र सन्देशमा के लेखेको रहेछन् भने, तिमीले मासु कहिले पनि मुखमा नराख्नु, रगत नपिउनु, र यदि तिमी रसुल अल्लाहको प्रिय पात्र छौ भने तिम्रो ज्वरो उत्रनेछ। त्यो मानिससँग त्यो कागज पठाइदिए। के भनिएको पाइन्छ भने, त्यस छात्रले त्यो पत्र खोल्यो, पढ्यो र भनिन्छ उसले त्यो त्यही कागजलाई पानीमा घोल्यो, कागज गल्यो र उसले त्यो पानी पियो। त्यो छात्रलाई तिमी के गरिराखेका छौ भनेर सोधियो। उसले भन्यो, त्यो मेरो शेखको सन्देश थियो, त्यो खाली पढ्नको लागि थिएन, त्यो त पिउनु पर्ने थियो र त्यसलाई पिएर जिउनु पर्ने थियो। भनिन्छ उसको ज्वरो तत्काल निको भयो। अहिले पनि त्यो चलन चल्दै गर्दा कोही बिरामी भयो भने अहिले त्यस सम्प्रदायका मानिस सुफी कहाँ जान्छन् र त्यहाँबाट केही लेखिएर आउँछ र घोलेर खाइन्छ भनेर भनिएको पाइन्छ। रुमी र उनको विद्यार्थीका बीचमा जे घटना भयो, यसलाई आधार बनाएर मसँग पनि यस्तै हुन्छ भन्न सकिँदैन। तर आजकल मुसलमानहरूमा यस्तो रिवाज चलिराखेको छ र त्यसले व्यापारको रूप लिएको देखिन आएको छ भनिन्छ। रुमी उभिएर पनि जिक्र गर्थे। उनीभन्दा अगाडि यो प्रथा थिएन। इस्लाममा सङ्गीतको इजाजत अहिलेसम्म छैन, तर रुमीले आफ्नो आश्रम अर्थात् टेकेमा सङ्गीतलाई स्थान दिए। उनको भनाइ थियो, कानको रसको लागि यो सङ्गीत विद्या होइन, यो त अल्लाहसँग संयुक्त हुन एउटा माध्यम पनि हो। सङ्गीत त आध्यात्मिक हो। अहिले रुमी जिक्रमा ला इलाहा इल्लाह मात्र भनेर भजन गर्दथे। रुमीले जिक्रको रूपलाई परिवर्तन गरिदिए र आजकल सारा सुफी साजबाजमा पनि यो चलन चल्तीमा आएको छ। जोन नायको किताबमा यतिसम्म भनेको देखिन्छ, रुमीको कवितामा जस्तो पूर्वीय र पश्चिमी आध्यात्मिकताको संयोजन भएको अरू ठाउँमा कम नै पाइन्छ। मैले त रुमीको यो एउटा मात्र किताब पढी टोपलेको छु। उनको एउटै वाक्य भनौँ वा कुरा भनौँ, आत्माको परमेश्वर प्रतिको खोजी। प्रत्येक दृष्टान्त त्यही खोजी र प्रत्येक प्रतीकमा केही न केही रूपमा परमात्माको रूपको वर्णन गरेको देखिन्छ। उनले परमेश्वरलाई सामसेदा ब्रिज प्रयोग गरेका छन् र यी नाम प्रतीकको रूपमा दिइएको देखिन्छ। अरू भगवानको एकदम व्यक्तिगत प्रतीकको रूपमा। जति पढ्दै गइन्छ त्यति नै उनको प्रतिभा झल्केको पाइन्छ। जुनसुकै युगका भए पनि उनी रहस्यमयको कवि थिए। खालि उनको कवित्वको प्रभावले मात्र होइन, भाषाप्रतिको चातुर्यले मात्र होइन, शब्दहरूको
विन्यासले मात्र होइन, बरु उनको आघात भगवानप्रतिको प्रेम, परमेश्वरप्रतिको योग्यता, परमेश्वरप्रति गरिएको उत्सव इत्यादि सबै कुरा वसन्त ऋतुको आगमनको उल्लासले जस्तो भरिपूर्ण भएको पाइन्छ। परमेश्वरप्रतिको यी उद्गार प्रतीक मात्र होइनन्, कि त परमेश्वरलाई साक्षात्कार गरेको जस्तो हामीले पढ्दा महसुस हुनुपर्ने जस्तो मात्र हुन् भन्ने मेरो अल्प बुद्धिमा लाग्दछ। रुमीका कविताको अध्ययन गर्दा सदा सर्वदा अद्भुत घटना भएको आभास हुन्छ। दिव्यमय जीवन बनाउन पो उनी जन्मेका हुन् कि भन्नु पनि अत्युक्ति हुँदैन। उनले एउटा एउटा दृष्टि राखेर यसलाई सर्वमत बनाएका छन्। उनले परमेश्वरका सबै प्रकारका विशेष गुणलाई आफूमा ढाल्ने प्रयास गरेका हुन् कि यथार्थमा भन्ने हो भने उनले यसलाई आत्मसात पो गरेका हुन् कि। यस जोनाथन स्टारले उल्था गरेका दुईटा कविता यस प्रकारको पाएको छु। कम कम फर यु आर द वान हु बेस्ट ग्लोरी एन्ड ब्युटी, कम कम फर यु आर द केयर अफ द थाउजन्ड सरोज, कम कम इवन दो यु हेभ नेभर लेफ्ट, कम एन्ड हियर सम पोएट्री, सिट इन द प्लेस अफ माई सोल, फर यु आर अ थाउजन्ड सोल्स अफ माइन, begone with your lovers and ancient longing for you and the beloved। सुफीहरूले भगवानलाई यसरी पुकारेका छन्, आऊ आऊ तिमीले हामीलाई गौरव देऊ, आऊ आऊ तिमीले सम्पूर्ण सन्तापलाई हरण गरिदेऊ, आऊ आऊ तिमीले हामीलाई कहिले पनि नछोडेका भए पनि आएर मेरा कविता सुनिदेऊ, मसँग टाँसिएर बसिदेऊ न, तिमी त सम्पूर्ण आत्माका परमेश्वर हौ, तिम्रा प्रेमीहरू र पहिलेका इच्छालाई त्यागिदेऊ, किनभने तिमी त परमेश्वर नै हौ। सुफी सन्त अब्रहमान जामी अनुसार साम्स र कवि अराकी वाक्य बाबा हमालको एउटै घरमा बस्थे। प्रत्येक दिन अराकी आध्यात्मिक ज्ञानका राम्रा राम्रा कविताहरू उनलाई सुनाउँथे। एक दिन साक्काले साम्सलाई भने, अदृश्य जगतका अनुभवका राम्रा राम्रा कुरा तिम्रा भाइलाई सुनाएका कुरा तिमीलाई केही पनि प्रकट गरिएको जस्तो लागेन। साम्सले भने, अराकीले नभनिएका गोप्य कुरा पनि मलाई थाहा भइसकेको छ, अब ती कुरालाई मलाई भनिरहनु पर्ने छैन। बाबा हमालले भने, परमेश्वरले अब यस्तो शिष्य तिमीलाई पठाइदिनेछन् जसले सत्यको आदिदेखि अन्त्यसम्मका समग्र ज्ञानको संसारलाई सम्झाइदिनेछन्। उनले फेरि भने, ती समग्र ज्ञान अत्यन्त राम्रा भाषामा सुमधुर स्वरमा व्यक्त हुनेछन्। त्यो आदिदेखि आदिसम्मको सत्य हो। दिवाने शम्स तब्रिजी अर्थात् शाम्स तब्रिजको ग्रन्थ। यस ग्रन्थमा करिब 2000 चतुष्पदी र 34,000 सानुप्रास वा अनुप्रास रहित उन्नत विषयका गीत समावेश भएका छन्। यो ती रुमीको किताबबाट, ती समग्र दिव्य कविताबाट यहाँ केही उत्तम छानिएका कविताको यो सङ्ग्लो हो। यसमा रुमीको भावयुक्त भावनाले ओतप्रोत भएका अनुभव र सम्पूर्ण कुरा समावेश गरिएको भनिएको छ। हुन त रुमीका कविताको पहिलो अनुवादका निम्ति यो शताब्दीको सुरुमा ब्रिटेनका साहित्यिक विद्वानहरूले प्रयास गरेका रहेछन्, तर उनीहरूकै शब्दमा त्यति साह्रै विषयको सर्वसाधारणलाई पठनीय शैली भएन कि भन्ने उनीहरूले महसुस गरेका थिए भन्ने लेखेको देखिन्छ। यसपछि अमेरिकन साहित्यिक विद्वानहरूले त्यसभन्दा अलि बढी विषय ग्रहण गर्ने क्षमताले युक्त हृदयग्राणी र पठनीय शब्दमा रुमीका कविता अनुवाद गर्न पुगेछन्। यसपछि अरू धेरै परिचित भाषामा यो अनुवाद भएको देखिन आएको बुझिन्छ, जसका शब्दहरूबाट यहाँ मैले अनुवाद गर्ने जमर्को गरेको हुँ। उहाँहरूकै भनाइमा रुमीका 100% भावयुक्त कवितालाई हाम्रो शब्दले शतांश मात्रामा पनि
समात्न सकेको जस्तो लाग्दैन। तर जे भए पनि रोमीका भावना केही मात्रामा उत्रोस् भनेर हाम्रो भाषाले भ्याएसम्म छर्लङ्ग्याउन प्रयास गरिएको छ। रोमी पर्सियन कवि मात्र होइनन्, उनी त रहस्यमय कवि हुन्। त्यस बेलाको पर्सियन कविहरूको कवितामा एउटा खासा तरिकाको शैली थियो। क्याट्रेन अर्थात् रुवाई र ओड अर्थात् गजल एक प्रकारका छन्दमा छन्दबद्ध गरिएका हुन्छन् भनिएको छ। रोमीलाई पर्सियन कवि मात्र भन्न मिल्दैन, उनी त वास्तवमा योगी हुन्। यस्तो भनिएको छ, जलालुद्दिनले यति धेरै ग्रन्थ लेखेका थिए, ती उनका लेखेका सबै कुरा 70वटा उटमा लादे पनि अझ पनि केही बचेको थियो। हामीले विचार गर्नुपर्ने हुन्छ भने यस्ता व्यक्ति खाली किताबमा अल्झिएका थिएनन्। उनी सदाकाल अध्ययनमा लागिरहन्थे र त्यसैको मनन गरिरहन्थे। जलालुद्दिन रोमीले एउटा कवितामा यस्तो भनेको देखिन्छ, तेरा प्रेम कटवार को भी मीठा कर देता है, तेरा प्रेम तावे को सोना कर देता है, तेरा प्रेम मुर्दे को जीवित कर देता है, तेरा प्रेम अपवित्र को मान कर देता है, तेरा प्रेम एक राजा को गुलाम कर देता है। हजरत जलालुद्दिन हिरा थिए। वास्तवमा उनी सुफी जगतका पूर्णिमाका चन्द्रमा थिए। यसो विचार गरेको खण्डमा के देखिन आउँछ भने उहाँमा यो मेरो बल हो वा ममा ईश्वरको शक्ति छ। यो भावना शून्य थियो र मेरो मन तथा शरीरमा भगवत शक्तिले कार्य गरिराखेको छ र यो शक्ति सबै मनुष्य, प्राणी, झारपातमा, सचेतन तथा सजीव वस्तु तथा अचेतन तथा निर्जीव प्रतीत हुने वस्तुमा पनि समान किसिमले कार्य गरिरहेको छ भन्ने विशाल दृष्टि थियो। अन्त्यमा रोमीको बारेको पुस्तक उपलब्ध गराइदिने श्री मनमोहन सिंह, यसलाई अध्ययन गरेर केही कुरा समावेश गरिदिने नारायण प्रसाद भट्टराई, भाषा शब्द विन्यास मिलाइदिने श्री देवी प्रसाद सुवेदी र कम्प्युटर टाइप गरिदिने श्री विष्णुगोपाल डङ्गोल सबै धन्यवादका पात्र हुन्। यो सबैको सहयोगको प्रतिफलको रूपमा आएको छ। नरकान्त अधिकारी।